NepalNews.com. News from Nepal, as it happens. आज फागुन शुक्ल पूर्णिमा अर्थात रंगहरूको पर्व होली। पहाड़ी र हिमाली क्षेत्रका नागरिकहरूले एक आपसमा रंग र अबीर लगाएर रमाइलो गरी धूमधामका साथ मनाएका छन्। आजको दिन मित्रता, आत्मीयता, सामिप्यता र सद्भाव दर्शाउन साथी संगी आफन्तजनहरूसँग मुख्य गरी रंग तथा अबीर लगाउने गरिन्छ। होली पर्वका अवसरमा राजधानीका विभिन्न संघ संस्था तथा संचार गृहहरूले होली विशेष कार्यक्रमको आयोजना गरेका थिए। कार्यक्रममा विभिन्न सांगीतिक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो। दैत्यराज हिरण्य कश्यपुले विष्णु भक्तिबाट विचलित पार्न नसकेपछि आफ्ना पुत्र प्रह्लादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी बहिनी होलिकालाई दन्किरहेको आगोमा छोरा प्रह्लाद सहित पस्न लगाउँदा होलिका भस्म भएकी र भक्त प्रह्लाद भने आगोबाट सकुशल निस्केको प्रसंग पुराणमा उल्लेख गरिएको छ। यसैको सम्झना स्वरूप शक्तिको दुरूपयोग गर्ने प्रवृत्तिकी प्रतीक होलिका मारिएको उपलक्ष्यमा होलिका दहन भनी चिरदाह गरेर आपसमा रंग अबीर दलेर खुशियाली मनाई होली खेल्ने परम्पराको थालनी भएको मानिन्छ। होलीको अवसरमा सरकारले आज होली मनाइने 54 जिल्ला र भोलि तराईका 21 जिल्लामा सार्वजनिक बिदा दिएको छ। यसैबीच होलीमा लोला हान्ने तथा विभिन्न उत्शृंखल क्रियाकलाप गर्नेलाई कारवाही गर्न राजधानी लगायत देशभरमा उच्च सुरक्षा सतर्कता अपनाइएको प्रहरीले जनाएको छ। कसैको इच्छा विपरीत रंग दलले लोला हान्नेलाई सरकारले सार्वजनिक ऐन अन्तर्गत मुद्दा चलाउने प्रहरीले बताएको छ। 2 वर्ष कैददेखि सार्वजनिक अपराधसम्मको सजाय हुनेछ। मादक पदार्थ सेवनमा पनि प्रहरीले आज कडाई गरेको छ। विगतका वर्षहरूभन्दा यसपालि होली इच्छा विपरीत रंग दलले लोला हान्नेको संख्या निकै घटेको छ। राष्ट्रपति डाक्टर रामवरण यादवले होलीले सम्पूर्ण नेपालमा सद्भाव ल्याउने विश्वास व्यक्त गर्नुभएको छ। होलीका अवसरमा शुभकामना सन्देश दिँदै उहाँले होली पर्वका अवसरमा सबैमा शुभकामना पनि व्यक्त गर्नुभएको छ। यस्तै उपराष्ट्रपति परमानन्द झा र प्रधानमन्त्री सुशील कोइरालाले फागु पूर्णिमा होलीको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। फागु पूर्णिमा तथा होली पर्व मनाइएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.